kami bicara diari lain. Kami tolong nomor ko, sebagai ketua kami bicara diari pusat menaune sah. Ro, aja kami diari sama nak kerja ro. Kami yo bicara diari. Kami Ratara Bhayera kami Krishnagar Chok Bhayera Krishnagar ma kami yo sabai rally haru tyaha sungina sungo lagaune chhau ra bholi ko lagi tyaha ra 8 baje ko lagi kami sabai lai sabai adarne daju bhai tatha didi bhai haru lai नेपाली कांग्रेस गुरुबाको 13 र 14 को तर्फबाट र यो विजय उम्मेदवारहरुको तर्फबाट र सिंगो यो सबै नेपाली कांग्रेसको तर्फबाट सम्पूर्ण आदरणीय परम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरुलाई 8 बजे शिवनगर चोकमा जम्मा हुनको लागि सुले निम्तो गर्दै र अब यो तत्कालीन यो हाम्रो र्याली अब रात तारा भएर हाई स्कुल हुँदै कृष्णनगर चोक पुगेर हामी आज शिवनगरमा यो टुङ्गो लगाउने छौँ र भोलि हामी 8 बजेको लागि सम्झारी हुनेछ भन्ने कुरा हजुरहरूमा जानकारी गराउँदै र अब यो अब यो र्याली अगाडि कांग्रेस वीर बीपी वीर बीपी वीर साईं वीर साईं हरी पानी हरी पानी हरी पानी नेपाली कांग्रेस नेपाली कांग्रेस धन्यवाद नेपाली कांग्रेस जिंदाबाद Kangen sama lagi,
Thank you.